युट्युब किन खोल्छौँ, युट्युबमा भिडियो किन हाल्छौँ? हाम्रो उद्देश्य भनेको युट्युबबाट पैसा कमाउनु हो कि होइन भन्नुहोस् त तपाईँहरू। हामीले 1 वर्षभित्रमै युट्युबमा 1000 सब्सक्राइब 4000 घण्टा वाच टाइम कम्प्लिट गरेर हामीले आफ्नो युट्युबलाई मोनेटाइज गरेर युट्युबबाट सकेसम्म धेरै पैसा कमाउनु हाम्रो उद्देश्य नै हो। तर हाम्रो कोही मान्छे युट्युबमा सिकेर आउँछ भने कोही त्यत्तिकै आइदिन्छ, त्यसपछि युट्युब खोल्ने त्यत्तिकै भिडियोहरू अपलोड गरिदिने, त्यति नलेज हुँदैन र त्यस्तो बेलामा हाम्रो लगभग 1 वर्ष 1.5 वर्ष 3 महिना हैन हाम्रो टाइम वेस्ट हुनसक्छ है। त्यसैले हामीले युट्युबमा आउँदाखेरि अलिकति सोच विचार गरेर अलिकति सिकेर आयो भने एकदमै सजिलो हुन्छ र हाम्रो जसोतसो गरेर 1000 सब्सक्राइब त पुग्छ सब्सक्राइब है। पुगिसकेपछि अलिकति गाह्रो के हुन्छ भने हाम्रो च्यानललाई मोनेटाइज गर्नको लागि हाम्रो च्यानलमा 4000 घण्टा वाच टाइम पुर्याउन निकै नै गाह्रो हुन्छ र हामीले 1-2 वटा गल्तीहरू गरेका हुन्छौँ। त्यही गल्तीका कारणले गर्दाखेरि हाम्रो युट्युब च्यानलमा 4000 घण्टा वाच टाइम पुगेको हुँदैन। र आज म तपाईहरुलाई एउटा कुरा भन्छु, त्यो कुराले तपाईहरुलाई त्यो टपिकले त्यो यो सिक्नुभयो भने तपाईहरुलाई अलिकति सपोर्ट हुन्छ, तपाईको च्यानलमा अलिकति वाच टाइम बढ्न अलिकति सहयोग मिल्नेछ भन्न चाहन्छु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनु होला भन्न चाहन्छु। र युट्युबमा भिडियो बनाइसकेपछि हामीले वाच टाइम पुर्याउनको लागि जस्तै है तपाईले युट्युबको होम स्क्रिनमा भिडियोहरू हेर्दा एउटा भिडियो फुल हेर्नुहुन्छ, फुल हेरिसकेपछि त्यो भिडियो सकिनबित्तिकै फेरि त्यही मान्छेको, त्यही व्यक्तिको, त्यही युट्युबरको हैन यसरी भिडियोहरू आउँछ र यसरी भिडियोहरू त्यही व्यक्तिको भिडियो हेरेर त्यही व्यक्तिको भिडियो लास्टमा आउँछ भने हामी त्यो भिडियो पनि हेर्छौँ, त्यो भिडियो मन परेछ भने त्यो भिडियो पनि हेर्छौँ है। यसरी त्यो व्यक्तिको भिडियो हेर्दै फेरि पनि अर्को भिडियो त्यही नै व्यक्तिको आउँछ र यसरी प्लेलिस्टमा राखिसकेपछि हाम्रो वाच टाइम बढ्ने एकदमै के हुन्छ भने चाहिँ सहयोग पुग्छ। तपाईको एउटा भिडियो हेरिसकेपछि त्यो भिडियो मन पर्यो भने अर्को भिडियो पनि हेर्छ। तपाईले यसरी प्लेलिस्ट बनाउनु पर्ने हुन्छ। प्लेलिस्ट तपाईले फरक क्याटेगोरी फरक हैन टपिकलाई त्यहाँनिर नेम राखेर प्लेलिस्ट बनाउन सक्नुहुन्छ। प्लेलिस्ट बनाइसकेपछि हाम्रो वाच टाइम निकै नै छिटो बढ्ने गर्छ है। र अर्को कुरो रहेको छ लाइभ हैन, लाइभ बसेर तपाईले युट्युबमा लाइभ बसेर पनि वाच टाइम छिटो बढाउन सक्नुहुन्छ। नम्बर 1 मा चाहिँ म तपाईलाई यहाँ स्क्रिनमा देखाउँछु हामीले प्लेलिस्ट कसरी बनाउन सक्छौं त भनेर। ओके, त्यसको लागि म आफ्नो युट्युब खोल्नुस्। युट्युब खोले मैले, तपाईले आफ्नो युट्युब खोल्नुस्। त्यसपछि तपाईको च्यानलको लोगो यहाँनिर देखिएको छ, त्यो लोगोमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर भ्यू च्यानलमा क्लिक गर्नुस् है। क्लिक गरिसकेपछि यहाँनिर भिडियोमा जानुस्। त्यसपछि तपाईको भिडियो हैन लाइभ प्लेलिस्ट बनाएर यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गरेर यहाँनिर सेभ टु प्लेलिस्ट भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुस्। त्यहाँनिर क्लिक गरिसकेपछि तपाईको यहाँनिर मैले प्लेलिस्ट बनाइसकेको छु, लाइभ भिडियो हैन 4000 वाच टाइम यो तपाईले सिलेक्ट गरेर यहाँ डन गरिदियो भने यो प्लेलिस्टमा जान्छ। त्यसपछि न्यू प्लेलिस्ट बनाउनको लागि न्यू प्लेलिस्ट यहाँनिर प्लसको आइकन देखिएको छ, तपाईले त्यहाँनिर क्लिक गरेर बनाउन सक्नुहुन्छ। त्यहाँनिर क्लिक गरेर यहाँनिर तपाई प्लेलिस्टको नाम राख्न सक्नुहुन्छ। त्यसपछि प्लेलिस्ट कुनै तपाईले जुनसुकै आफ्नो इच्छा अनुसार यहाँनिर नाम राख्नुस्। त्यसपछि यहाँनिर पब्लिक गरेर तपाईले सेभ गरिदिनु भयो भने यहाँनिर क्रिएट गरिदिनु भयो भने तपाईको प्लेलिस्ट बन्छ है। र त्यसपछि प्लेलिस्टमा जोइन हुनको लागि यसरी 3 डटमा क्लिक गरेर यहाँनिर हैन सेभ द प्लेलिस्ट गरेर तपाईले यहाँबाट प्लेलिस्टमा सेभ गर्नुस्। त्यसपछि तपाईको भिडियो क्रमशः आउने गर्छ। यसरी तपाईले प्लेलिस्ट बनाएर काम गर्नुभयो भने आफ्नो च्यानलमा प्लेलिस्ट जसरी हुन्छ बनाउनुस्, एकदमै ठूलो भूमिका रहेको हुन्छ वाच टाइम पुर्याउनको लागि। तपाईले यसरी प्लेलिस्ट बनाउनुस्, सजिलैसँग एकदमै सजिलो छ। तपाईको वाच टाइम पनि पुग्छ र सब्स्क्राइबर पनि आउने गर्छ। ओके, आजको टपिक यही थियो। हामी आफ्नो च्यानललाई अलिकति सजिलो छिटो तरिकाले ग्रो कसरी गर्न सक्छौं है, वाच टाइम कसरी कम्प्लिट गर्न सक्छौं, ती कुराहरू मैले यो भिडियोमा शेयर गरे। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनु होला भन्न चाहन्छु। आउने दिनहरुमा पनि यस्तै नयाँ भिडियो तपाईहरुको म हालेको सेटमा ल्याउने बाचा गर्दै म सन्तोष नमुवा टेक्निकल नम्बर युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हस्त बाइ बाइ।